केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला एकजना मन्त्रीको बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो, महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो, र त्यो हेपाई उहाँको दिएको अभिव्यक्ति त्यो स्त्री द्वेषी पनि थियो, त्यो विभेदपूर्ण पनि थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो। अब नेपाली कङ्ग्रेसको एउटा व्यक्तिले त्यो घटनाको बारेमा धारणा बनाउँदै गर्दा नअल्बलिकन धारणा किन बनाउनुपर्छ र भन्नुपर्छ कुनै पनि काङ्ग्रेसको चाहे त्यो वडा तहको मान्छे होस् किनकि वा केन्द्रको तहको मान्छेले होस् कि एउटा पूर्व प्रधानमन्त्रीले पार्टीको नेताले अर्को एउटा पार्टीको नेता जो अहिले बालबाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन कुनै पनि नेपाली नागरिकको बारेमा महिलाको बारेमा गरेको यो टिप्पणी गलत छ, काङ्ग्रेसको आँखाले हेर्दै गर्दा म गलत देख्दछु भनेर हामीले भन्न सक्नुपर्छ। केही दिन अगाडि हामीले एकजना संसार उद्यमीलाई पक्राउ परेको हामी घटना देख्यौँ। मैले त्यो बेलामा काङ्ग्रेसको कतिपय कार्यक्रमहरूमा म गएँ, हाम्रो विरोध सभाको कार्यक्रम थियो, त्यो बेलामा तलबाट साथीले मलाई चिट पठाएको मैले पढेँ। तपाईँहरूले गृहमन्त्रीको बारेमा कुरा उठाउनु भएको ठिक छ, तर एउटा संसार उद्यमीको बारेमा यति धेरै काङ्ग्रेसले बोलेको ठिक लागेन हो तल साथीले भन्नुभयो। मैले त्यो घटनाको बारेमा कसरी बुझेँ भने हाम्रो भित्र राम्रोसँग हामी कतिपय सन्दर्भमा खुलेर विचारको बहस गरिरहेका छैनौँ कि विचारको बारेमा बहस गरेर दृष्टिकोण निर्माण गर्न सजिलो हुन्छ भने म ठान्दछु। हामीले छिमेकी राष्ट्र एउटा छिमेकी राष्ट्र नाम नलिउँ, हामीले के देख्यौँ कि त्यहाँभित्रको सत्ताले त्यहाँभित्रको सञ्चार माध्यमको मुख बन्द गर्नु पऱ्यो। सत्ताले सञ्चार माध्यमको मुख बन्द गर्नु परेपछि ऊ सबैभन्दा पहिला कुन बाटोबाट छिर्यो भने सबैभन्दा पहिला आखिर सञ्चार माध्यम भनेको पनि कुनै न कुनै त्यो कसै न कसैले लगानी गरेको हुन्छ, कहीँ न कहीँ त्यो कुनै एउटा त्यहाँभित्र उद्यमको रूपमा सञ्चालित भएको हुन्छ, र त्यो सञ्चार उद्यमीहरूको मार्फतबाट छिरेर करिब करिब अहिले हामी देख्छौँ हङकङ भन्ने देशमा करिब करिब वर्षौँ सय वर्षभन्दा लामो स्वतन्त्र प्रेसको अभ्यास भएको हङकङमा अहिले स्वतन्त्र प्रेस निमिट्यान्न भयो, फिनिस सक्यो। सबै कुन मार्फतबाट छिर्यो, राज्य कहाँबाट छिर्दो रहेछ, राज्य जहिले पनि कहाँबाट छिर्दो रहेछ भने सञ्चार उद्यमीहरूको मार्फतबाट छिर्दो रहेछ। हाम्रो सन्दर्भमा हामीले के देख्यौँ हाम्रो आँखा अगाडि कि हाम्रो आँखा अगाडि हामीले देख्यौँ कि एउटा प्रेसले एउटा कुनै सञ्चार माध्यमले सत्ताले चाहेको जस्तो कुरा लेखेन भनेर, सत्ताले चाहेको कुरा निर्देशित गरेको कुरा बोलेन भनेर, त्यो माथि राज्यले आफ्नो शक्तिको दुरुपयोग गर्ने कुरा हामीले राजाको शासनकालमा पनि नसुनेको कुरा हाम्रो शासनकालमा हामीले सुन्यौँ। त्यो सुन्न साथै हाम्रो पार्टी सभापतिले भनेको एउटा कुरा म अहिले सम्झन्छु हाम्रो छलफलको क्रममा कि यो पत्रिकाले यो सञ्चार माध्यमले आजसम्म त्यो जुन दिन स्थापना भयो त्यो दिनदेखि आजसम्मको पत्रिका जम्मा गरेर मुख्य पृष्ठ हेऱ्यो भने सबैभन्दा बढी कार्टुन मेरो बनाएको होला, सबैभन्दा बढी गाली मैले खाएको होला, सबैभन्दा बढी मलाई लखटेको होला, तर यो सञ्चार माध्यममध्ये आज जे भएको त सिङ्गो नेपाली कङ्ग्रेस पार्टी यसको खिलाफ उभिनुपर्छ भनेर हाम्रो पार्टीको पार्टी सभापतिले भन्दै गर्दाखेरि त्यो विचार कहाँबाट आउने हो भने त्यो विचार आउने भनेको चाहिँ त्यसमा त्यो नेपाली कङ्ग्रेस पार्टीभित्रको हाम्रो आफ्नो जुन स्कुल छ जहाँबाट हामी प्रशिक्षित भएर आएका छौँ त्यसले दिने दृष्टिकोण हो। त्यसले म यो एउटा उदाहरण भयो, यस्ता थुप्रै उदाहरणहरू छन्। है भर्खर यहाँ साथीहरू प्रदीपजीले चर्चा गर्नुभयो, हामीले अस्ति भर्खर संसदमा हेऱ्यौँ, संसदभित्र हामीले केही विषयहरू उठायौँ, खास गरी सहकारीको विषय उठायौँ। सहकारीको विषय उठाएपछि सत्तापक्ष कसरी प्रस्तुत हुन आयो, सत्तापक्ष सहकारीको विषय उठाउँदै गर्दाखेरि हामीसँग त्यही कन्टेन्टमा हामीसँग विषय मत बजाउन आउने कुरा त्यसलाई हामीले स्वाभाविक मान्नुपर्छ, त्यसलाई हामीले जायज मान्नुपर्छ, किनकि हाम्रा फरक फरक दृष्टिकोण हुन्छ। तर अहिले हामी संयुक्त राज्य अमेरिकामा देख्छौँ, पूर्व राष्ट्रपति ट्रम्प हुनुहुन्छ, राष्ट्रपतिको निर्वाचनको मैदानमा हुनुहुन्छ, ट्रम्पले के गर्नुहुन्छ, कुनै पनि व्यक्तिले ट्रम्पको कुनै पनि नीतिको बारेमा प्रश्न गर्नुभयो भने उहाँले दिने अभिव्यक्ति वा प्रत्युत्तर के हुन्छ भने म तेरो बालाई चिन्छु, म तेरो आमालाई चिन्छु, तेरो बाले यसो गरेको थियो भनिदिउँ, एकैचोटि बा आमा छोरा छोरी नाता गोता रङ जात सबैमा पुग्ने, यो ट्रम्पको मात्र होइन, हामी अहिले तपाईँ हेर्नुभयो भने युरोपका थुप्रै डेमोक्रेसीहरूमा तपाईँ यो खालको नेताहरू उदाएको देख्नुहुन्छ। ब्राजिलको एकजना पूर्व राष्ट्रपतिको हुनुहुन्थ्यो, उहाँलाई सिएनएनको एकजना महिलाले प्रश्न सोद्धाखेरि जब महिलाले प्रश्न सोध्नुभयो उहाँको आप्रवासन नीतिको बारेमा, आप्रवासन नीतिको बारेमा उहाँले सोधेको प्रश्नमा उत्तर दिनुभएन, उहाँले के भनेर उत्तर दिनुभयो भने तपाईँको अनुवाद यति नराम्रो छ कि तपाईँलाई कसैले बलात्कार पनि गर्दैन भनेर यो ब्राजिलको राष्ट्रपतिले भनेको उत्तर हुन्छ है। हेर्नुहोस् यो संसारभरि यो ट्रेन्ड छ, र ब्राजिलको त्यही अन्तर्वार्ता दिएको वर्ष उनी निर्वाचित भएर राष्ट्रपति भयो। पछिल्लो समय त्यो त्यहाँको नागरिकलाई त्यो कुरा बुझ्नलाई 5 वर्ष लाग्यो, अहिले उनी राष्ट्रपतिको निर्वाचन हारेर त्यहाँबाट लखटिएर गएका छन्।
यो ट्रेन्ड संसारभरिको डेमोक्रेसीमा देखिँदै गएको छ। यो एउटा फ्यालसी हो। यो यसमा के हुन्छ भने कुनै पनि विषयको बारेमा तपाईँले प्रश्न उठाउनु भयो भनेदेखि भने त्यो विषयमा आउँदैन, त्यो विषयलाई विषयान्तर गर्नलाई, त्यो मतलाई मतान्तर गर्नका निम्ति ऊ अनेकौँ नयाँ कथाहरू रच्छ, अनेकौँ नयाँ प्रपञ्चहरू रच्छ। नेपाली कङ्ग्रेस पार्टी पनि भोलि त्यस्तो अप्ठ्यारोमा पर्ला, हामी त्यो गर्छौँ त, हामी त्यो गर्दैनौँ, जस्तो अप्ठ्यारो परे पनि गर्दैनौँ। हाम्रा केही फन्डामेन्टल कुराहरू छन् जसमा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीलाई मन परेन भनेर हामी कोही स्त्रीलाई गाली गर्दैनौँ, हामीलाई मन परेन भनेर हामी कसैको जात, कसैको लिङ्ग, कसैको रङ यसको आधारमा टिप्पणी गर्दैनौँ। हामीलाई कुनै बेला मन परेन भनेर, हेर्नुहोस् त हामी सुन्यौँ नि, कुनै बेला मन परेन भनेर एउटा शक्तिशाली पार्टीको नेताले सिङ्गो मधेसीहरूलाई धोती भनेर गाली गरेको तपाईँ सम्झाउनुहुन्छ नि? हामीलाई मन परेन त्यो गर्छ गर्दै, हाम्रो क्यारेक्टर होइन त्यो। त्यो त हामी को हौँ? हामी अरूभन्दा के मानेमा फरक छौँ? यसका बारेमा प्रशस्त बहस हुन आवश्यक छ। हेर्नुहोस् अझ खास गरी प्रतिविधि चर्चा गर्नुभयो, काठमाडौँमा अझ बढी बहस हुन आवश्यक छ। काठमाडौँमा विचारको बारेमा बहस नगर्ने भएको हुनाले गर्दा यस्तो काठमाडौँ जस्तो लिबरल ठाउँमा कम्युनिस्ट पार्टीको मतदाता एकदमै हुनु भनेको यो विचित्रको कुरा हो नि त। कसरी हुन्छ? यसको कारण छ। यसको कारण के छ भने हामीले त्यो लिबरल भ्यालुजको बारेमा एकदमै कम छलफल गरेर असाध्यै कम बहस गरिरहेछौँ। मैले देखेँ यसपालि पार्लियामेन्टमा, यसो हेरिरहेको छु पार्लियामेन्टमा अहिले नेकपा एमालेको साथीहरूले सम्बन्ध बढी कुन विषय उठाउनुहुन्छ भने अहिले माओवादीले बजेट ल्याएको सन्दर्भ बेलामा यो बजेटमा हाम्रो चित्त दुखाइ भनेको 74 सालपछि सुखी नेपाली, समृद्ध नेपाली भनेर हाम्रो पालामा जुन एउटा विकासको नयाँ चरणमा नेपाललाई पुर्याएका थियौँ त्यसको स्वामित्व लिनु भएन, त्यस कारणले गर्दा हाम्रो यसमा चाहिँ विरोध छ भनेर उहाँहरूले भन्नुभएको छ। लगातार के कुरा स्थापित गर्न खोजिरहनु भएको छ भने 74 देखि 3-4 वर्ष जतिखेर नेकपाको सरकार रह्यो, एकमाना सरकार रह्यो, त्यो बेलामा देशमा चमत्कार भएको थियो, त्यस्तो अवस्था हामी फेरि लिएर आउँछौँ भनेर। तर तथ्यले के भन्छ? तथ्यले आज नेपाल ऋणमा चुर्लुम्म डुबेको छ, र ऋणमा नेपाल यति धेरै डुब्ने कुराको सुरुवात कहिलेबाट भयो भने त्यही 74 सालबाट 3 वर्ष नेकपाले सरकार चलाउँदै गर्दा करिब करिब 19 खरबको ऋण हाम्रो टाउकोमा बोकाइयो। र त्यो 19 खरब केमा प्रयोग गरियो भने झार उखेल्न प्रयोग गरियो, भ्यू टावर बनाउन प्रयोग गरियो, अनावश्यक ढङ्गले गाउँ गाउँमा सिंहदरबार भनेर करोडौँ रुपियाँको भवन बनाउन प्रयोग गरियो, यी काठमाडौँभित्र अड्डा अदालतको भवन अरब अरब रुपियाँ खर्च गरेर बनाउन प्रयोग गरियो, अनावश्यक रूपले यहाँबाट ठ्याक्क थिचेर भनेर 753 पालिकामा अस्पतालको भवन बनाउन प्रयोग गरियो भनेर भनियो। अहिले भर्खर म हुलाकी राजमार्ग हेरेर आएँ, ती सबै भवन खण्डहरू छन्, सबै भवन। त्यो प्रशासकीय भवन हेर्छु, गाउँपालिकाको बिचमा हिलै हिलो बाटो छ, बिचमा एउटा भवन बनेको छ, कति करोडमा बनेको भन्दा 12 करोड 15 करोड, मेरो साथ चढ्ने ठाउँमा लिफ्ट बनाएको छ। यसरी चाहिँ स्रोत साधनको चरम दुरुपयोग गरेर 18-19 खरब ऋणको भारी बोकाइदिएको त्यो 3 वर्ष कोभिडको बेलामा लिएको गलत आर्थिक नीतिको कारणले गर्दा आजसम्म हामी थला परेका छौँ। हाम्रो ब्याङ्क व्यवसाय कुनै चल्न सकेको छैन, तर कम्युनिस्ट पार्टीको साथीहरू संसदमा उभिएर भनेको भने, बोलेको बोले, बोलेको बोले, बोलेको बोले, यो बोलेको बोले हुँदै गएर अनि हामी त्यो विचारमा छलफल नगरी अलिपछि के हुन्छ? त्यसबाट बिस्तारै के बढ्न थाल्छ पनि हो रहेछ। देशमा त 74 देखि 77 सालसम्म त चमत्कार भएको रहेछ भन्ने लाग्न थाल्छ। त्यो कसरी भयो? 48 सालमा देखि 51 सालसम्म नेपाली कङ्ग्रेसको नेतृत्व सरकार रह्यो, किशनजीले आएर चुनाव गराउनुभयो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार भयो, 3 वर्षको सरकार भयो। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको पालादेखि कम्तीमा एकीकरण भइसकेको पछिको नेपालको इतिहासमा हेर्ने हो भने नेपालको इतिहासमा सबैभन्दा बढी औद्योगिकीकरण भएको, नेपाललाई इन्डस्ट्रियलाइजेसन भएको सबैभन्दा ठुलो महत्त्वपूर्ण अवधि, सबैभन्दा है तथ्य सबैमा डेटामा कसैले तुलना गरेर हेर्ने हुन्छ, कहिले हो? 48 देखि 51 सालसम्म हो। सबै संसारमा खोलेको उद्योग हेर्नुहोस्, पर्यटनमा खोलेको उद्योग हेर्नुहोस्, हवाईमा खोलेको उद्योग हेर्नुहोस्, ब्याङ्क व्यवसाय हेर्नुहोस्, जुनसुकै उद्योग हेर्नु वा म्यानुफ्याक्चरिङको उद्योग हेर्नुहोस्, म्यानुफ्याक्चरिङको सबै लत्ता, कपडा, लुगा, जुत्ता, सिमेन्ट, बिजुली सबै बन्ने बेलाको सबै आधार हालिएको 48 देखि 51 हो। 48 देखि 51 सालसम्म नेपालमा पञ्चायतकालमा हामीले विभिन्न देशहरूले हामीलाई सहयोग गरेका उद्योग धन्दाहरू चलिरहेका थिए, चाहे बाँसबारी छाला जुत्ता कारखाना होस्, चाहे भ्रुकुटी कागज होस्, चाहे हेटौडा सिमेन्ट होस्। र तपाईँ कृतिनिधि विष्टको भाषण पढ्नुभयो भने कृतिनिधि विष्टले त्यो बेलामा पञ्चायतमा प्रधानमन्त्रीको रूपमा गर्नुभएको भाषणमा के भन्नुहुन्छ भने यो सेतो हात्ती पाल्न सकिन्न भन्नुहुन्छ। तपाईँ सूर्यबहादुर थापाको भाषण राष्ट्र पञ्चायतमा गरेको भाषण पढ्नु भने के भन्नुहुन्छ उहाँ भने यो उद्योगहरूले गर्दा हाम्रो बजेट घाटा हामी भएको भयो भनेर भन्नुहुन्छ। तर कुनै पनि पञ्चायतको प्रधानमन्त्रीले वा राजाले हिम्मत गर्दै
र आएको नेपाली कङ्ग्रेसले हिम्मत गर्छ, आँट गर्छ, र त्यो बेलामा जम्मा 12 अरब रुपियाँ राजस्व उठ्ने बेलामा 1 अरबभन्दा बढी त्यो उद्योगहरू पाल्नको लागि लगेर राज्यको ढुकुटीबाट पैसा दिनु परेको, कङ्गाल राष्ट्रले दिनु परेको ठाउँमा त्यो उद्योगहरू सबै निजीकरण गरेर त्यही 3 वर्षभित्रमा नेपालमा औद्योगिकरणको अभूतपूर्व रूपमा आधार हाल्छ, माओवादीको युद्धले आएर ध्वस्त बनाउँछ। तर नेकपा एमाले र अरू कम्युनिस्ट पार्टीले बोलेको बोले गरेर हामी कहिले प्रतिरोध नगर्ने भएकोले गर्दा त्यो काठमाडौँको तपाईँको 3 नम्बर वडाको मतदाता पनि के लाग्छ भने काङ्ग्रेसले उद्योग खोले बेचेर खायो भन्ने लाग्छ। ओके, अहिले पनि ठाउँ ठाउँमा गयो भने, गाउँ त छोडिदिनुहोस् न, सहरमा पनि लाग्छ। म गाउँको कुरा गर्दिनँ, गाउँ पनि गाउँ गाउँमा त कतिपय ठाउँमा थाहा भएन, सहरमा लाग्छ, काठमाडौँ महानगरको मान्छेलाई लाग्छ। किन? हामी छलफलै गर्दैनौँ, हामी बहसै गर्दैनौँ। मैले अस्तिको चुनावमा हेरेँ, अस्तिको चुनावमा जाँदै गर्दा मेरो क्षेत्रमा 4 को चुनावमा जाँदै गर्दा एकजना दिदी के भन्नुहुन्छ, तपाईँले अघिल्लोबाट भोट हालेको यसपालि त हाल्दिनँ भन्नुहुन्छ। किन नहाल्ने भनेको? तपाईँ होइन एमसिसी पास गर्दा हो, तपाईँलाई हाल्दिनँ भन्नुहुन्छ, छक्क परे। र त्यो त भयो भयो, सबभन्दा बढी काङ्ग्रेससँग योपल्ट काठमाडौँको मतदाता किन रिसाउनु भएको? काठमाडौँको मतदाता रिसाउनु भएको एउटा कारण चाहिँ नागरिकता विधेयकमा थियो।